Who is Sweety Dangol? Sweety is a girl. So unexpected. Okay. Recently, content creation has given a new dimension to my life. Yeah. Instagram or TikTok, but as I started from YouTube actually. Okay. I still remember few stores. I'm एकदमै frequently त्यहाँ visit गर्थेँ अनि पसल जाँदाखेरि त्यो पसलेको मान्छेमा के भन्नुहुन्छ भन्दाखेरि बहिनी तपाईँको भिडियो हालेर यति धेरै सेल्स भयो भन्नुहुन्छ ओके वाह त्यो खुसी चाहिँ द्याट वाज You're making your business out of content creation पनि हैन र? So when did you start Heart and Craft? January 1, 2025 exactly. Content creation but पनि you could have a living out of it. Initially चाहिँ सोचेको थिएन. Was there a point where you were एकदमै demotivated to make a content and this is not my thing was the back of the Never. Hi everyone, welcome to TNT Creator Podcast, where we talk about creativity, content creators, and their niches. So, before we get into your journey as a content creator, who is Sweety Dangol? So, Sweety is a girl. So unexpected. Okay. So basically, I'm a normal Newari Nepali girl. My background comes from a Newari family. हामी पाटनमा बस्थ्यौँ पहिला and then we moved to Nakhipot. Yeah, I'm a simple girl whose dreams are like big, and then after जब म content creation मा आएँ तब life literally changed. I started romanticizing life. Recently content creation has given a new dimension to my life. Yeah. So, तपाईँले आफ्नो कन्टेन्ट क्रिएसनको जर्नी इन्स्टाग्राम टिकटककै थ्रुबाट गर्नुभएको हो कि हाउ डिड यु फिगर आउट यो वे इन कन्टेन्ट क्रिएसन? होइन, कन्टेन्ट क्रिएसन चाहिँ मैले 2020बाट सुरु गरेको. इट स्टार्टेड फ्रम युट्युब. 2020बाट चाहिँ आई अपलोडेड माई फर्स्ट भिडियो इन April 4th. स्टिल रिमेम्बर द्याट डे होइन. तर मैले एज आई वान्टेड टु लाइक स्टार्ट युट्युब 2016देखि. So 4 yearsसम्म चाहिँ yes, I was lazy. I was I don't know, bringing in situations जुन चाहिँ अब भनौँ न एक्सक्युजेसहरू गरिरहेको थिएँ. मलाई स्टार्ट चाहिँ खास गरी 2016बाट गर्नु मन थियो. एन्ड इन्स्टाग्राम or टिकटकबाट चाहिँ होइन. आई स्टार्टेड फ्रम युट्युब एक्चुली. सो युट्युबमा पनि इट वाज मोर ओभर लाइफस्टाइल कन्टेन्टै थियो कि? एक्चुली इट स्टार्टेड फ्रम DIYs. म पहिलेदेखि एज यु आस्क लाइक वाट काइन्ड अफ अ गर्ल आई एम भनेर होइन, म बच्चैदेखि चाहिँ क्राफ्ट्सहरू धेरै मन पराउने थियो. मी एन्ड माई ब्रदर वी युज टु डु लट्स अफ आर्ट्स एन्ड क्राफ्ट. हि वाज भेरी गुड इन आर्ट्स अनि म चाहिँ क्राफ्ट्सहरूमा राम्रो थिएँ होइन. अनि 2016तिर अब इट्स लाइक अ डेकेड अगो राइट. त्यो बेलामा चाहिँ युट्युबको एकदम नै के भन्ने पपुल्यारिटी भन्ने के भन्ने, देयर वर सो मेनी च्यानल्स. नेपालमा त्यस्तरी आइसकेको चाहिँ थिएन. आई स्टिल रिमेम्बर वाइन्सहरू धेरै चल्थ्यो त्यो बेलामा. तर मलाई चाहिँ DIYsहरू चाहिँ गर्न मन लाग्ने कि पहिलेदेखि. एन्ड देयर युज टु बी दिस च्यानल कल लर्ड DIY. आई युज टु फलो अल हर प्रोजेक्ट्सहरू. अनि त्यही प्रोजेक्ट्सहरू चाहिँ म आफू पनि गरेर चाहिँ हेर्थेँ. 2016को कुरा हो यो चाहिँ. गरेर हेर्दाखेरि चाहिँ इट युज टु बी काइन्ड अफ सिमिलर कि. अनि मलाई चाहिँ त्यो हुन्थ्यो कि मैले पनि गर्न सक्ने रहेछु बिकज आई लाइक्ड क्राफ्ट्स होइन. अनि DIY बेसिकली डु इट योरसेल्फ प्रोजेक्ट्सहरू ट्राई गर्थेँ, राम्रो हुन्थ्यो. र त्यो चाहिँ मेरो दिमागमा सधैँ रहिरह्यो कि. एन्ड वेन आई एक्चुली स्टार्टेड 2020मा चाहिँ एन्ड देन आई स्टार्टेड फ्रम DIYs. DIY. So you're making your business out of content creation पनि हैन र? काइन्ड अफ अनि मेरो बिजनेस हार्ट एन्ड क्राफ्टको कुरा गर्दै हुनुहुन्छ. या सो हार्ट एन्ड क्राफ्ट पनि के भएको थियो भन्दाखेरि चाहिँ आई स्टिल लभ ह्यान्डमेड स्टफ्सहरू चाहिँ मलाई एकदमै मनपर्छ. हातले बनाएको एज आई मेन्सन मेरो लाइकिङ DIYबाट भएको भएर चाहिँ ह्यान्डमेड स्टफहरू कति हुन्छ नि डिफिकल्ट हुन्छ बनाउनलाई, कति इम्पोर्टेन्ट हुन्छ आफूलाई थाहा हुने रहेछ कि. एन्ड द्याट्स वाइ मलाई एकदम नै ह्यान्डिक्राफ्ट स्टफ भन्ने बित्तिकै आई हेभ द्याट सफ्ट कर्नर. अनि म कलेजदेखि स्कुल टाइमदेखि नै यता कहाँ हुन्थ्यो झम्सिकेल एरियातिर चाहिँ यस्तो पसलहरू हुन्थ्यो क्या. आई स्टिल रिमेम्बर फ्यु स्टोर्स म एकदमै फ्रिक्वेन्टली त्यहाँ भिजिट गर्थेँ. अनि आई एब्सोल्युटली लभ त्यो नेपाली पेपरहरू, लोकथा पेपरहरू, फेल्ट आइटम्सहरू चाहिँ मलाई मनपर्ने. अनि त्यो चाहिँ अब आफ्नो एउटा हुन्छ नि बिजनेस गर्दाखेरि त एउटा लाइकिङ त हुनु पऱ्यो नि त, द्याट दिस इज अल्सो आई लाइक दिस प्रडक्ट भनेर. अनि पछि मैले आर्ट एन्ड क्राफ्ट चाहिँ किन सुरु गरेँ भन्दा अनलाइनमा चाहिँ लाइक
एउटै ठाउँमा सबै ह्यान्डमेड स्टफ्सहरू चाहिँ हुने ठाउँ इफ देयर इज अ प्लेटफर्म त्यो चाहिँ अनलाइन गर्दा राम्रो हुन्छ कि भनेर देन आई स्टार्टेड आर्ट एन्ड क्राफ्ट So when did you start Art and Crafts? January 1, 2025, exactly 1 year and 2 months. How's it going on? Lovely. Lovely. राम्रो So जब तपाईँले 2016मा एज अ कन्टेन्ट बनाउँछु भनेर युट्युबमा यु वान्टेड टु थिङ्क अबाउट इट वाट वाज लाइक म यो चाहिँ गर्छु भनेर चाहिँ केही थियो इन लाइक जस्तो तपाईँले डिआइवाई भनेर थियो सो यु मस्ट हेभ फलोड अ लट अफ क्रिएटर्स युट्युब क्रिएटर्सहरूलाई फलो गर्नुहुन्थ्यो सो अहिलेसम्म पनि उहाँहरूलाई फलो गरिराख्नु भएको छ कि इज देयर एनी वान न्यू हु यु लुक अप टु नयाँ पनि हुनुहुन्छ पुरानो पनि हुनुहुन्छ एन्ड द थिङ अबाउट आई रियली लाइक अबाउट फलोइङ दिज क्रिएटर्स इज उहाँहरूलाई अब अगेन इट्स लाइफ राइट उहाँहरूको लागि पनि इट्स बिन सो मेनी इयर्स उहाँले सुरु गरेको अनि सिइङ देम ग्रो इज अल्सो अ काइन्ड अफ भनौँ न खुसी लाग्छ क्या आफूलाई जस्तै फर इक्जाम्पल देयर इज वान क्रिएटर आई युज टु फलो वे ब्याक लाइक 2018देखि मैले उहाँको कन्टेन्टहरू हेर्थेँ 2020 भयो अनि अल द्याट स्टफ एन्ड यो चाहिँ इन्डियाको उहाँ चाहिँ इन्डियाको क्रिएटर हुनुहुन्छ होइन अनि सी कम्स लाइक फ्रम दिस ब्याकग्राउन्ड जहाँनिर चाहिँ उहाँले त्यो कुरालाई चाहिँ एक्सेप्ट गरेर कन्टेन्ट क्रिएसन थ्रु सी इज लिटरली चेन्ज हर लाइफ के एकदम नै त्यो भास्ट डिफ्रेन्स जुन हामी देख्छौँ एन्ड जब म उहाँलाई आफ्नो लाइफमा राम्रो गरिरहेको देख्छु नि त्यो खुसी लाग्छ कि आई स्टिल रिमेम्बर सी गट अ न्यू हाउस होइन उहाँले चाहिँ त्यो होम टुरको भिडियो हाल्दा आई कल माई मम एन्ड टोल्ड हर कि हेर्नु न दिस क्रिएटर आई युज टु फलो हर फ्रम सो लङ होइन अनि उहाँले घर किन्दाखेरि चाहिँ मलाई खुसी लागेको कि द्याट कनेक्सन इभन इफ लाइक आई नट मेट हर अनि नयाँ नयाँ पनि अब गर्दै गर्दै जाँदाखेरि हेर्दै जाँदाखेरि चाहिँ नयाँ नयाँ क्रिएटर्सहरूलाई पनि हुन्छ नि एडअप हुँदै गयो फलो गर्दै गयो एन्ड देन इन्सपिरेसन लिँदै गयो सो कन्टेन्ट क्रिएसनको जर्नीमा लाइक हेज देयर बिन एनी काइन्ड अफ yes, I did it while a moment or not. या के भएको थियो भन्दाखेरि चाहिँ स्पेसली यो मोमेन्ट रिसेन्टली भनौँ न मैले इन्स्टाग्राममा कन्टेन्ट बनाएको देखि चाहिँ आई स्टार्ट फिलिङ इट किन भन्दाखेरि स्टार्टेड अफ फ्रम युट्युब अब युट्युबमा डिआइवाइजहरू बनायो अनि बिस्तारै पहिला चाहिँ फेसलेस कन्टेन्ट बनाउँथेँ मैले अनि त्यो पछि हल्सहरू सपिङ भिडियोजहरू यताउता बनाउँदै गयो अनि पछि मेरो भिडियो एउटा चाहिँ इन्स्टाग्राममा एकदमै राम्ररी गयो कि भाइरल टाइपकै भयो होइन अनि त्यो पछि चाहिँ मैले इन्स्टाग्राममा पनि हुने रहेछ भने त्यो पनि मैले अघि भनेको क्रिएटर छ नि सी सजेस्टेड इन वान अफ अ भिडियोज कि आजकल चाहिँ युट्युब इज अ लङ फर्मेट भिडियो होइन इट्स अ भ्लग अनि 30 minutes, 25 minutes, 10 minutes त्यस्तो हुन्छ सी जस्ट मेन्सन्ड कि इट्स रियली नाइस इफ यु गो फर युट्युब सर्ट्स भनेर बिकज आजकल अडियन्सहरूको हाम्रो टाइम स्प्यान जुन छ त्यो अलिकति अटेन्सन स्प्यान घटेको छ सो यु क्यान ट्राई युट्युब सर्ट्स भने द्याट वाज हर रेकमेन्डेसन काइन्ड अफ होइन अनि ल ठिक छ भने मैले चाहिँ एक्चुली युट्युब सर्टको लागि त्यो फिल्म गरेको थिएँ मैले त्यो भिडियो अनि त्यो चाहिँ मैले इन्स्टाग्राममा पनि हालिदिन्छु नि त बिकज देयर लाइक डिफ्रेन्ट प्लेटफर्म्स अनि हालिदिएँ मैले इन्स्टाग्राममा होइन एन्ड द्याट वेन्ट रियली गुड के रियली गुड आई स्टिल रिमेम्बर द्याट पोइन्ट किनभने त्यो भिडियोले गर्दाखेरि इट वाज काइन्ड अफ अ टर्निङ पोइन्ट फर माई दिस कन्टेन्ट क्रिएसन जर्नी होइन अनि त्यो हुँदै गयो अनि द्याट वाज अ सपिङ भिडियो ओके सपिङ भिडियो थियो अनि त्यसरी नै मैले त्यो पछि चाहिँ मैले सपिङ भिडियोजहरू पनि बनाउन थालेको थिएँ अनि एभ्री टाइम एउटा दुइटा अब स्टार्टिङ कहाँबाट गरिन्छ भन्दा आफू जुन पसलमा गइरहेको हो नि त त्यस्तो पसलबाट चाहिँ म स्टार्ट गर्थेँ अनि एउटा पसल त्यो पसल भयो नि अर्को एउटा दुईवटा पसल पनि त्यसरी नै एकदमै राम्रो गयो कि भिडियो एन्ड नेक्स्ट टाइम म पसल जाँदाखेरि त्यो पसलेको मान्छेमा के भन्नुहुन्छ भन्दाखेरि बहिनी तपाईँको भिडियो हालेर यति धेरै सेल्स भयो भन्नुहुन्छ ओके वा त्यो खुसी छ द्याट वाज मलाई अहिले पनि भिडियोजहरू भाइरल हुन्छ अनि सपकिपर्सहरूले चाहिँ तपाईँले भिडियो बनाइदिनु भएको भएर यस्तो भएको हो भन्दाखेरि भनेर त्यो खुसी चाहिँ त्यसरी लाग्छ कि त्यो इम्प्याक्ट चाहिँ सो had you ever thought about like content creation but when you could have a living out of it? इनिसियली चाहिँ सोचेको थिएन इनिसियली इट वाज जस्ट आई लभ द प्रोसेस मैले स्टार्टिङमा भने जस्तै आई लभ द आइडिया अफ द्याट भिडियो मेकिङ होइन त्यो गर्दै गर्दै जाँदाखेरि इभन 4 years अफ युट्युबिङ पनि मैले विदाउट एनी के पनि नगरिकनै हालेको थिएँ भिडियोजहरू होइन बट देन आई अल्सो अन्डरस्टुड कि युट्युब पनि मोनिटाइज हुन चाहिँ सक्छ भनेर इन्स्टाग्राम त पछि आएको अगाडि अनि त्यो मोनिटाइजेसनको लागि चाहिँ 1400
वाच आवर्स अनि 1000 फलोवर्स सब्सक्राइबर्स कटिसकेपछि चाहिँ यो च्यानल इज मोनेटाइज भन्ने कुरा पछि थाहा पाइसकेपछि अनि जसै जसै अब त्यो इन्ट्रेस्ट हुँदै गयो नि त फर्स्ट अफ अल त थाहा थिएन त्यो हुन्छ हुँदैन अनि लिभिङै क्रिएट गर्नु हुन्छ बिकज द्याट वाज नट अ करियर आई वुड वान्ट टु पर्स्यु के त्यो बेला आई वान्टेड टु पर्स्यु भनौँ न द्याट वाज नट द करियर आई वान्टेड टु पर्स्यु What were you thinking about pursuing? मेरो बच्चा बेलाको ड्रिम भनेको इट वाज बिङ अ टिचर विच आई एम प्राउडली नाउ होइन अनि त्यो पछि चाहिँ ठुलो हुँदै जाँदाखेरि चाहिँ मेरो फिल्ड मैले कलेजमा मेजर लिएको एचआर थियो र मलाई चाहिँ बिजनेस नै गर्छु भन्नेवाला कन्सेप्ट चाहिँ थियो बिकज मलाई घरमा पनि भनौँ न त्यस्तै खालको ब्याकग्राउन्ड थियो मेरो बिजनेस ब्याकग्राउन्ड नै थियो त्यही भएर म बिजनेस चाहिँ गर्छु सोचेको थिएँ बट देन पछि पछि गएर युट्युब मोनिटाइज हुँदै गयो अनि पछि चाहिँ कोलाबोरेसन्स अनि यस्तो अफिलिएट मार्केटिङ यस्तो यस्तो कुरा आइसकेपछि चाहिँ ओके यता पनि इट क्यान देयर इज अ स्कोप भन्ने थाहा पाइसकेपछि अब टिन्टै गरिरहेको छु So, if you go back to 2020, so what advice would you give to 2020 Sweety who was in 2020? Keep going होइन विच सी डिड इभेन्चुली मलाई त्यो बेला स्टार्टिङमा पनि त्यो चाहिँ थियो स्टार्टिङमा पनि गर्दाखेरि चाहिँ आइ एम भेरी थ्याङ्कफुल फर हर एक्चुली सी जस्ट लाइक फलोड हर इन्स्टिङ्क्ट्स कि उसले चाहिँ आफ्नो गट नै फलो गरेको बिकज टु बी एबल टु स्टिक टु द्याट ड्रिम यु हेभ फर लाइक सो मेनी इयर्स किनभने एउटा दुइटा हामी एज ह्युमन्स एउटा दुइटा इन्ट्रेस्टहरूमा आउँछ हामीलाई एउटा कुनै कुरामा इन्ट्रेस्ट लाग्छ अनि त्यो इन्ट्रेस्ट अब 1-2 महिना 3 महिनामा त सकिहाल्छ नि त सपोज इफ आई लाइक प्लेइङ समथिङ ल मलाई चाहिँ गिटार सिक्नु छ अरे सपोज त्यो चाहिँ कुनै कुनै कुरा अब मलाई पर्सनली आइ एम नट अ बिग फ्यान अफ लाइक इन्स्ट्रुमेन्ट कुराहरू नि त तर मलाई चाहिँ अलिकति गिटार चाहिँ मलाई सिक्न मन छ अरे तर त्यो 2-3 महिनापछि त्यो इन्ट्रेस्ट हराउँदै गयो भने द्याट्स नट एक्चुली युआर इन्ट्रेस्टेड इन तर मेरो लागि चाहिँ त्यो 4 वर्षसम्म पनि इट वाज अलवेज इन द ब्याक अफ माई माइन्ड कि अनि द थिङ इज मैले त 4 वर्ष एक्चुली आज आएर चाहिँ आई फिल लाइक आई रिसर्च्ड अन टु द्याट रहेछ कि जब पनि म कसैको युट्युब भिडियो हेर्थेँ आई वुडन्ट सी इट एज एन अडियन्स आई वुड सी इट एज अ फ्युचर क्रिएटर रहेछ क्या अनि आई ट्राइड अ लट मैले 2017मा स्क्रिप्ट्सहरू पनि लेख्थेँ तर इभेन्चुली त्यो भिडियोजहरू बनाइएन होइन टुरहरू जान्थेँ ब्याचलर्समा टुर जाँदाखेरि अब युट्युब च्यानल छैन है केही बनाएको केही छैन तर भ्लग चाहिँ गरेर हाई गाइज वी आर हियर एट चितवन नेसनल पार्क भनेर हुन्छ नि त्यस्तो चाहिँ गरिन्थ्यो सो उसलाई चाहिँ त्यही 2020को स्विटीलाई चाहिँ म त्यही भन्न चाहन्छु द्याट consistent हुँदै काम गर one day you'll like be somewhere. So there must be some kind of struggle that you must have gone through your content creation journey. Was there a point where you were ekdamai demotivated to make a content and this is not my thing जस्तो भएको थियो कि थिएन? Never त्यो किन मलाई खास गरी त्यो किन भएन भन्दाखेरि चाहिँ कुनै पनि त्यो कुरामा चाहिँ मैले कहिले पनि एक्सपेक्ट गरिनँ कि मैले यो कुरा गरेँ भने चाहिँ मलाई यो फर्केर आउँछ भनेर चाहिँ मैले कहिले पनि एक्सपेक्ट गरिनँ कि कन्टेन्ट क्रिएसनमा पनि एक्चुली कन्टेन्ट क्रिएसनमा चाहिँ पनि भन्दा पनि किनभने एज आइभ सेड त्यो 4 इयर्स किनभने यसमा आई डोन्ट नो तपाईँले त्यस्तो भन्नु खोज्नु भएको हो कि होइन तर सपोज 4 इयर्स तपाईँले केही काम गरिराख्नु भएको छ भने इफ केही रिटर्न आएन भने चाहिँ हामीलाई कहिले आई मेन्ट लाइक जहिले पनि इट वन्ट गो in terms of content creation, it does not go in terms of plan. You will think like your content will do good, it won't go good sometimes. So this to belanga chai demotivation ekdamai struggle in terms of content creation huncha ni alikati this is not my thing भन्ने त्यस्तो not my thing चाहिँ कहिले भएन तर you're right sometimes यस्तो effort लगाएर हुन्छ सो हामी आई थिङ्क अल क्रिएटर्स क्यान रिलेट टु दिस कि हामी भेट्दाखेरि पनि हामी यस्तो कुरा गर्छौँ होइन द्याट कुनै कुनै कन्टेन्टमा चाहिँ एकदम नै इन्ट्रेस्ट लगाएर एउटा डिटेल्स हेरेर एडिट गरिरहेको हुन्छ त्यो चाहिँ समटाइम्स जाँदैन भाइरल होइन अथवा राम्ररी परफर्म गर्दैन किन चाहिँ भन्नुहोस् वाट्स रङ के चाहिँ गरेन हुक मिलेन कि के मिलेन भन्ने चाहिँ हुन्छ तर कुनै कुनै चाहिँ लो एफर्ट कन्टेन्टहरू हुन्छ नि पनि गइरहेको हुन्छ कि सो आई थिङ्क इट्स लाइक एल्गोरिदम मेट्रिक्सहरू त्यस्तो भयो होइन तर वाट आई डु पर्सनली इज केही कुरा मिलेन भने चाहिँ किन चाहिँ मिलेन रहेछ भन्ने कुरामा चाहिँ आई लुक ब्याक अनि एटलिस्ट त्यो मिस्टेक चाहिँ रिपिट नहोस् भनेर त्यो चाहिँ गर्छु सो लाइक यु सेड अघि लाइक देयर वाज अ फेस वेयर
you would make a faceless content in YouTube. Yeah. So in those initial phase, what was something that was very difficult for you? Was it coming in front of camera or anything else? मलाई चाहिँ आई थिङ्क इट वाज सुटिङ बिकज स्टार्ट भर्खर भर्खर गरेको हुन्छ अनि देन आफ्टर त्यो बेला इक्विपमेन्ट्सहरू पनि राम्रो भइरहेको हुँदैन अनि आई डोन्ट नो वाइ आई डिन्ट इभन इन्भेस्ट इन अ ट्राइपड के खै किन अहिले आएर चाहिँ अब आई डोन्ट नो वाइ है मैले चाहिँ के गर्थेँ भन्दा अब इफ इट वाज दिस माथिको सुट भयो भने चाहिँ के रुलर अथवा के राखेर फोन यसरी अड्काएर गर्थेँ कि मैले पहिला पहिला ए ओके त्यसरी पनि गरेको छु होइन बट यु डिड डिआइवाई विथ इट या अगेन त्यही डिआइवाई होइन डिआइवाई गर्नलाई डिआइवाई नै गरिरहेको छु बट देन या त्यस्तो त्यस्तो चाहिँ डिफिकल्टी चाहिँ हुन्थ्यो त्यस्तोमा चाहिँ अलिकति प्रब्लम चाहिँ आएको अनि कमिङ ब्याक फ्रम 2020 to this, what do you feel about content creation? How has it evolved and how is it भन्ने पार्टमा चाहिँ हजुर मेरो आफ्नो भन्नु Yes. भयो होइन या इट्स लाइक लर्निङ एभ्री सिङ्गल डे कहिले पनि कोही पनि पर्फेक्ट त हुँदैन जति वर्ष गरे पनि देयर इज अलवेज समथिङ न्यू टु लर्न कि अनि त्यसमाथि यति धेरै चेन्ज भइरहेको हुन्छ अघि मैले भनेको जस्तै एल्गोरिदम पनि चेन्ज भइरहेको हुन्छ अनि प्लेटफर्म्स पनि एकदमै डिफ्रेन्ट हुन्छ नि त टिकटकमा एकदमै अर्ग्यानिक र कुराहरू चलिरहेको हुन्छ भन्दा पनि इन्स्टाग्राममा एस्थेटिक्स धेरै प्रिफर गर्नुहुन्छ सो त्यो कुराले चाहिँ त्यही कन्टेन्टलाई पनि कसरी रियुज गर्ने त्यो ध्यान दिनु परेको हुन्छ सो त्यस्तो कुराहरू चाहिँ भइरहेको हुन्छ सो अहिले आएर यु फिल लाइक तपाईँले एल्गोरिदम बुझिसक्नु भएको छ लाइक प्लेटफर्म वाइज अझ लर्निङ फेजमा एकदमै अझै लर्निङ बाँकी छ आई डोन्ट थिङ्क सो त्यो बुझ्दा बुझ्दै पनि समटाइम्स त्यो गर्दा गर्दै पनि मिलिरहेको हुँदैन सो देयर सो मच टु लर्न कि स्टिल सो यो कन्टेन्ट क्रिएसनको जर्नीमा there must be a lot of sacrifices that you must have done, you know? Oh, yeah. But one thing, if you have to mention, what would it be? Sacrifices. It could be in a good way. Something, it might be in terms of तपाईँको career path wise पनि हुन सक्छ या some other thing. Exactly. त्यस्तो यादै त आएन but then I think it would be sleep. बिकज कन्टेन्ट क्रिएसन भनौँ न त्यो कुन बेला चाहिँ मलाई एकदमै डिफिकल्ट भएको थियो इफ द्याट काउन्ट्स एज सेक्रिफाइस है किनभने म मास्टर्स बेलामा मेरो थिसिस फाइनल थिसिसको टाइम थियो त्यो बेला म त्यो थिसिस पनि गरिरहेको थिएँ आई वाज डुइङ अ फुल टाइम जब त्यो बेला अनि आई वाज अल्सो डुइङ कन्टेन्ट क्रिएसन अनि मेरो पर्सनल लाइफ त थिँदै थिएन त्यो बेला बिहान कलेज गयो इट वाज सो प्याक्ड होइन त्यो 3 महिना एकदमै प्याक भयो मलाई म यस्तो क्लकवाइज चलिरहेको थिएँ जब त्यो छुट्यो नि मतलब त्यो एज हाम्रो बडी त त्यही रुटिनमा एडजस्ट गरिरहेको हुन्थ्यो मेरो चाहिँ रुटिन जब एडजस्ट गर्छ तब त्यो रुटिन ब्रेक भयो भने तपाईँको बडीलाई नै एकदमै गाह्रो हुने रहेछ कि बिकज त्यो 3 मन्थ्समा यस्तो स्ट्रेसमा चलिरहेको थिएँ आफ्टर माई थिसिस वाज डन एन्ड आई वाज अ लिटल बिट फ्री मेरो बडीले त्यो कोप अपै गर्न नसकेको एन्ड आई ह्याड टु टेक मेडिसिन्स फर द्याट कि त्यससम्म पनि भएको छ आई थिङ्क तर पनि कन्टेन्ट क्रिएसन वाज वर्थ इट अभियसली इट्स वर्थ इट सो यो बेला त एकदम प्रेसर पनि भएको थियो होला तपाईँलाई सो यो कोपिङ हाउ मच फर फ्युचर कन्टेन्ट क्रिएटर्स योबाट तपाईँले सिकेको लेसन या केही हुन्छ नि वाट एक्चुली हेल्प वाज अ रुटिन एकदमै हेल्प गरेको थियो मलाई अनि कस्तो भन्दाखेरि एउटा तपाईँको आफ्नो स्पेसिफिक रुटिन भयो र तपाईँलाई चाहिँ कन्टेन्ट कहिले क्रिएट गर्न मन छ त्यो तपाईँले डिसाइड गर्नुभयो भने एकदमै सजिलो हुन्छ लाइक सपोज तपाईँको भनौँ न सिट डाउन कन्टेन्ट छ अरे एन्ड योर होल डे इज लाइक सुपर बिजी सो देन तपाईँ घर फर्किनुहुन्छ भनौँ न लाइक 5-6तिर तपाईँ घर फर्किनु भयो भने चाहिँ मेबी यु क्यान युज त्यो तपाईँको नाइट टाइम फर लाइक सिट डाउन भिडियोजहरू त्यो त्यस्तो त अब बाहिर गइराख्नु पर्दैन नि त सो आफ्नो रुटिन र आफ्नो पर्सनल लाइफ अनि आफ्नो कन्टेन्ट क्रिएसनको त्यो रुटिनलाई चाहिँ सिङ्क गरेर गर्न सक्नुभयो भने चाहिँ एकदमै हेल्प चाहिँ भएको थियो मलाई चाहिँ So now we'll go towards fun questions. So rapid fire त्यस्तै हुन्छ होइन So what's the most embarrassing thing that happened while filming the content? I remember. यस्तो भएको थियो म कन्टेन्ट खिच्नको लागि सपिङ कन्टेन्ट्स मलाई प्याटर्न एकदमै मनपर्छ अनि त्यहाँ अब यसो बिजी भइरहेको हुन्छ नि त होइन अनि मलाई एउटा क्लिप लिनु थियो सायद अनि मैले स्कुटर रोकेँ त्यहाँ
अनि धेरै पनि भएको थियो 10 seconds 20 seconds यसो क्लिक गरेर त्यहाँ जाम भइसकेको थियो कि एन्ड त्यो जाम चाहिँ कसरी भयो मेरो स्कुटरले गर्दा भयो कि अनि एभ्री वान यस्तो हर्न बजेको थियो एकछिन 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 भनेर अनि देन आई हेभ टु मुभ कि त्यो बेलामा चाहिँ एकदमै Which is one brand that you would want to work with? want to work with Dove. Dove. Is there any specific reason? Because I love their collection. मलाई उहाँको I mean त्यो ब्रान्डको बडी स्क्रब्सहरू and then after so I really love that त्यो प्रडक्ट itself नै के यति वर्ष भइसक्यो so मलाई एकदमै मनपर्छ Dove चाहिँ. Any creator that inspires you the most? The most एउटा मात्रै Duita. I'd say Aditi Shrestha, Nishka, अनि अर्को याद आएन for now. The one who you got inspired with was Aditi Shrestha and DIY was Lord DIY. Okay. What content trend do you secretly hate? Hate? This was not my thing, but खालको भनौँ न, let's say. Not my thing. Not my thing. Like in terms of different खालको content हुन्छ नि. So तपाईँले त story telling गरिराख्नु भएको छ हैन. So there are skit खालको contentहरू पनि छ. So is there any kind of अरू content trendsहरू? Not like that. तर मलाई यादै आएन. Sorry. Okay. What video idea do you want to try but you haven't? Video ideas? I have not tried. Ideas? There must be a lot of content that is scripted that you've not tried but you want to try a lot. Okay. Maybe I don't know, international trips if that counts. I mean, okay. shopping. There are more over shopping related. Related, तर international भनौँ न अहिलेको लागि. So, तपाईँले अघि भन्नुभयो. So, when was the first time you earned as a content creator? That was this deal, noodles को deal थियो त्यो. That was the first time. That was the first. And how did it feel? It was like wow नै भएको थियो. Like finally or kind of I felt as if okay, this is not, I'm not dreaming खालको. But त्यो भन्दा अगाडि that was Instagram. तर I would say जब मेरो YouTube channel monetize भएको थियो, I was very happy त्यो बेला चाहिँ. अनि monetize के हुने रहेछ भन्दाखेरि it's very funny. उहाँहरूले चाहिँ त्यो एड्रेस कन्फर्म गराउनको लागि पोस्ट अफिसमा पोस्टै पठाउनुहुन्छ कि. ए ओके. अनि म ललितपुर यता पोस्ट अफिसमा 3-4 चोटि गएँ होइन, मेरो नामै भेट्टाएन कि. त्यो बेला तर लास्ट अनि थर्ड हो कि फोर्थ टाइममा चाहिँ आई कुड सी द्याट नेम स्विटी डङ्गोल भन्ने बित्तिकै लाइक ओके अब आयो. त्यो एक्चुअल फिजिकल यता इन्स्टाबाट त्यो भनौँ न पेमेन्ट आउनुभन्दा पनि त्यो लेटर बिकज लाइक फाइनली इट्स मोनिटाइजवाला लेटरमा म धेरै खुसी भएको थिएँ. So you've mentioned you worked somewhere else as a professional, right? So shifting from that profession to as a full-time content creator and how you've earning out of it, you could say like how is it, like how would you describe it? It was a tough choice. मैले त्यो जब रिजाइन गर्न अगाडि एकदमै सोचेको थिएँ. अनि त्यो जब रिजाइन गर्नभन्दा अगाडि पनि मैले कन्टेन्ट क्रिएट चाहिँ अब गरिसक्नु भएको थियो. त्यो सँगसँगै गरिरहेको थिएँ. तर इट वाज अ टफ चोइस. सो त्यो रिजाइन गर्नुको मेन रिजन वाज टु स्टार्ट अ बिजनेस. कन्टेन्ट नै गर्छु भनेर चाहिँ गरेको होइन. तर त्यो पछि चाहिँ एन्ड देन इट वाज डिफिकल्ट. तर So how do you balance out business woman and a creator? Routines. I try to batch my time. Batch नै हो. I think that is the right word I should use. मेरो लागि चाहिँ just you're a small information. What's you've mentioned batching. How does it work? Yeah. So अहिले चाहिँ what I do is मेरो every single day भनौँ न I divide it into 2, 3, 4, 5 parts. Actually 5 parts. So morning को slot चाहिँ म टिचिङ गरिरहेको हुन्छु.
त्यो पछिको स्लट आई युजुअली थिङ्क अबाउट लाइक एडिटिङ्सहरू इन हाउस कामहरू गरिरहेको हुन्छु त्यो पछिको स्लट इज मोर लाइकली लाइक आउटडोर्सहरू मलाई सामानहरू सोर्स गर्नु पऱ्यो मलाई अर्डर पठाउनु पऱ्यो त्योवाला टाइम भयो अनि त्यो पछिको टाइम चाहिँ अगेन कन्टेन्ट क्रिएसनको टाइम एडिटिङको टाइमहरू त्यो दिनको चाहिँ मैले त्यसरी 4-5वटा स्लटमा चाहिँ डिभाइड गरिदिन्छु एभ्री सिङ्गल डे त्यसरी डिभाइड गरिदिन्छु सो तपाईँको कन्टेन्टबाट दे मस्ट बी अ लट अफ पिपल हु आर बाइङ यर स्टफ्स नि त सो त्यो चाहिँ कस्तो थियो हाउ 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 त्यो त्यो कम्प्लिट त्यो त डिफ्रेन्ट साइड अफ कन्टेन्ट क्रिएसन हो तर इट्स प्योरली फर योर ब्रान्ड नि त्यसको लागि त्यसको लागि चाहिँ के छ आई फिल भेरी जोय त्यो बेला चाहिँ किनभने तपाईँले खोलेको लाइक यु स्टार्टेड अ इयर ब्याक सो फर्स्ट अर्डर प्लेस हुँदाखेरिको अनि इज इट बिकज अफ द कन्टेन्ट द्याट यु क्रिएटेड और केही भएको थियो त्यो चाहिँ अर्ग्यानिकली यता बिजनेसबाटै आएको थियो आई रिमेम्बर कन्टेन्ट क्रिएसनबाट चाहिँ होइन तर मैले आफ्नो बिजनेसलाई आफ्नो पेजबाट पनि हुन्छ नि बुस्ट गर्दाखेरि चाहिँ एकदमै धेरै क्वेरिजहरू आइरहेको हुन्छ अनि राम्रो राम्रो कमेन्ट्सहरू गरिराख्नुहुन्छ होइन त्यसले पनि एकदमै मोटिभेसन चाहिँ दिने हो So, do you think creator economy in Nepal has reached to a point where there is a saturation of creators? पर्सनली नो किनभने एकदमै ग्रो हुन बाँकी नै छ जस्तो लाग्छ मलाई चाहिँ द्याट्स बिकज यसो हेर्ने हो भने अब मेरो नलेज अनुसार त भर्खरै धेरै भएको चाहिँ छैन जस्तो लाग्छ मलाई यो जुन कन्टेन्ट क्रिएसन एज अ करियर पनि अनि अफिलिएट मार्केटिङ भन्ने कि यो एज अ होल इन्डस्ट्री त्यो त्यस्तो पिक पोइन्टमा चाहिँ आएको छैन एन्ड देयर इज लाइक ग्रोथमै छ सेचुरेसन भन्दा पनि यो ग्रोथमै होला Okay. So, apart from lifestyle, कुनै अरू niche that you wanna look after? Lifestyle, apart from lifestyle. You wanna stick with lifestyle? I'm happy with this. Is it difficult? Lifestyle as a niche, कतिको difficult छ? त्यस्तोरी डिफिकल्ट चाहिँ छैन बिकज देयर सो मेनी कम्पोनेन्ट्स यु क्यान एड होइन एउटै मात्रै भन्ने हुँदैन यसमा त्यही भएर चाहिँ पोसिबिलिटी एन्डलेस नै छ जस्तो लाग्छ मलाई लाइफस्टाइल पर्टिकुलरलीमा चाहिँ So, how did you discover about TasknTrade? TasknTrade, I guess विभूषणजीले रिच आउट गर्नुभएको थियो अनि त्यसैबाट होला टिकटकमा चाहिँ So, he reached out to you? त्यो बेला त नयाँ थियो we had not established our pages, we had nothing to show off. So at that point केही भएको थियो लाइक गर्ने र भन्ने खालको because we hear a lot of stories from content creators like they've been into certain kind of केही एकदमै नराम्रो एक्सपिरियन्स भएको हुन्छ when नयाँ ब्रान्ड्स अप्रोच them त्यस्तो खालको केही त्यस्तो होला भन्ने लागेको थिएन त्यो बेला चाहिँ थिएन बिकज उहाँकैबाट मलाई आएको भएर चाहिँ अब एउटा एनोनिमस पेजबाट डिफ्रेन्ट खालको पेजबाट जहाँनिर चाहिँ भनौँ न अब नयाँ भनेपछि फलोवर्स नभएको अथवा त्यहाँ कन्टेन्टहरू हामीले फर्स्ट टाइम त हेर्ने त्यही हो नि त होइन त्यहाँबाट आएको भए चाहिँ अब अगेन 0 फलोवर्स कुनै पनि पोस्ट नभएर त्यहाँबाट मेसेज आएको भए चाहिँ अलिकति ट्रबल हुन्थ्यो होला अथवा अलिकति सेकेन्ड थट आउँथ्यो होला तर मलाई चाहिँ आएन बिकज वहीँकोबाट आएको थियो अनि चेक गर्दाखेरि मैले पोस्टहरू चाहिँ देखेको चाहिँ थिएँ कि उहाँले भनिराख्नु भएको सो इट वाज लाइक ओके यस्तो अनकम्फर्टेबल भएन I think you were the first few creators that we approached at, एकदमै initial time may we approached it with his page because अलिकति भए पनि credibility देखिन्छ कि भनेर. There must be a lot of यो anonymous usersहरूबाट आउने खालको messagesहरू होइन. So for creators as such, how do you filter? Just for reference for creators होइन हाम्रो who are upcoming in हाम्रो content creationको journey, how do you filter out those kind of messagesहरू चाहिँ? हजुर सो म चाहिँ युजुअली अब मेसेज आउँछ एन्ड देन आफ्टर आई क्लिक अन द पेज कस्तो छ पेजको ब्याकग्राउन्डहरू हुन्छ नि अब कुनै पेजेसहरू चाहिँ कस्तो पनि भइरहेको हुन्छ भने फलोवर्स पनि एकदमै कम पोस्टहरू नराख्ने अनि मेसेजेस आर अल्सो सो सिम्पल एज हाई वान्ट टु कोल्याबोरेट अर त्यस्तो पनि भइरहेको हुन्छ कि सो त्यस्तोमा चाहिँ आई डोन्ट थिङ्क सो अब इट इज कतिको रिलायबल हुन्छ हुँदैन म चाहिँ त्यसरी फिल्टर गर्छु अनि अर्को कुरा भनेको चाहिँ जब पेज नै हो आई थिङ्क द्याट इज द ओन्ली थिङ द्याट्स द फर्स्ट र
अनि द वे दे सेन्ड यु द मेसेज अल्सो के एकदमै राम्रोबाट चाहिँ फेरि एकदम कस्टमाइज भइरहेको हुन्छ होइन ब्याकग्राउन्ड उहाँहरूको इभन उहाँहरूको कम्पनी ब्याकग्राउन्डदेखि लिएर जो क्रिएटरलाई पठाइरहेको हो एक दुईजनाहरूले चाहिँ त्यतिसम्म पनि गरिदिनुहुन्छ एन्ड द्याट फिल्स जेन्युन रिलायबल छ जस्तो लाग्छ। रिलायबल छ भनेर। सो एजेन्सिजहरूसँग काम गर्दाखेरि चाहिँ हाउ हेज बिन योर एक्सपिरियन्स? अहिलेसम्म एकदम राम्रो छ, टचवुड एकदमै राम्रो छ। या त्यही भन्नुपर्छ। अनि इज देयर समथिङ इन टर्म्स अफ द्याट एजेन्सिज हेज डन द्याट तपाईँको हेडेक कम गर्नलाई, या इज देयर समथिङ द्याट देव डन एडिसनल जसले गर्दाखेरि चाहिँ ल थ्याङ्क गड आई हेभ एन एजेन्सी आई क्यान रिलाइ अपन? या एब्सोल्युटली, किनभने कतिपय हामीले ब्रान्डसँग पनि डाइरेक्टली काम गरिरह हुन्छ, कतिपय एजेन्सिजहरूसँग पनि गरिरह हुन्छ। एउटा मलाई प्रायः जस्तो सबैले नै भन्छु म चाहिँ अहिलेसम्म मैले काम गरेको एजेन्सिजहरूले गर्ने मलाई मनपर्ने कुरा भनेको चाहिँ कम्युनिकेसन एकदम नै स्मुथ छ एन्ड इभन लाइक टास्क एन्ड ट्रेडसँग पनि त्यही हो। आई रियली लाइक द कम्युनिकेसन वेयर अब हामी पर्सनल्सहरूसँग कुरा गर्दाखेरि हुन्छ नि जस्तै अब यो ब्रान्ड छ अनि आई अलवेज आस्क फर ब्रिफ, सबैजनाले त्यही हो, हामीलाई पहिला ब्रिफ नै आउँछ, त्यो ब्रिफ हेरिकन केही क्वेसन्सहरू छ भने त्यो भयो, त्यो स्टार्ट गर्न अगाडि कन्ट्र्याक्ट्सहरू पठाइराख्नु भएको हुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ फ्लो एकदम नै सजिलो हुन्छ कि। सो क्या त्यही लाइक यो अगाडि भने होइन पहिला त क्वालिटी पनि राम्रो हुँदैन थियो, अनि समथिङ द्याट यु अपग्रेडेड इन टर्म्स अफ content creation as a Sweety Dangol page भनौँ न, all three of the platforms, what all tools have helped you a lot? Right. त्यही हाम्रो आई गेस इन्भेस्टिङ इन द राइट टुल्स। अब फर्स्ट अफ अल त पहिला त स्टार्ट म पर्फेक्ट भएर स्टार्ट गर्छु भन्ने त त्यस्तो त कुनै छैन, नट जस्ट इन कन्टेन्ट क्रिएसन, सबै तपाईँको लाइफको हरेक जर्नीमा आइ एम एन एडभोकेट फर दिस के। मलाई त बिजनेस नै होस्, स्टडिज होस्, रिलेसनसिप्स होस् होइन, कुनै पनि पर्फेक्ट मोमेन्ट कुरेर त हुँदैन। कन्टेन्ट क्रिएसन पनि त्यस्तै हो, फर्स्ट अफ अल यु निड टु स्टार्ट। आजको जमानामा स्टार्ट गर्नलाई त्यो एन्ट्री भनेको त त्यस्तो इजी छ नि त, इट्स अ वर्ल्ड अफ इन्टरनेट राइट। अनि इन्टरनेट अनि कनेक्सन अनि एउटा तपाईँको डिभाइस मोबाइल फोन भइ पुगिहाल्यो राइट। सो त्यसरी गर्दै जाँदा सुरु त्यसरी हुन्छ, तर त्यसमा मात्रै सीमित भएर पनि हुँदैन, बिकज एट द एन्ड अफ द डे तपाईँको प्रेजेन्टेसनदेखि लिएर क्यामेरा क्वालिटीदेखि लिएर भोइसदेखि लिएर कस्तो क्वालिटीको छ होइन, तपाईँको एडिटिङ कस्तो छ त्यसमा पनि एकदमै भर पर्छ। त्यही भएर मैले पनि दुईवटा कुरामा चाहिँ इन्भेस्ट गरेको छु। एउटा टुल्स भइहाल्यो, अर्को भनेको चाहिँ आफैमा कस्तो खालको टुल्स युज गर्नुहुन्छ तपाईँ? टुल्समा अब लेट्स टक अबाउट द फोन इट्सेल्फ। पहिला मैले भिभो V9 युज गर्थेँ, अनि त्यो पछि मैले घरबाट मलाई अगेन फ्यामिली सपोर्ट एकदम नै थियो, मैले 1 इयर भएको थियो कन्टेन्ट क्रिएसन गर्ने, अनि त्यसमा चाहिँ मैले युट्युब भिडियोजहरू बनाउँछु भने थाहा भएको भएर मलाई घरबाट चाहिँ क्यामेरा पनि किनिदिएको थियो, द वान द्याट आइम युजिङ राइट नाउ, क्यानन G7X Mark III थियो त्यो। अनि त्यो पछि मैले आफै आइफोन एउटा लिएँ, अनि त्यो पछि ल्यापटप त थिँदै थियो, अनि पछि गएर चाहिँ मैले माइक अनि ट्राइपड्सहरू अनि आफूलाई चाहिने लाइट्सहरू अनि इभन द स्टुडियो पनि आफैले, अनि त्यो पछि अपग्रेड हुँदै गयो त्यसरी चाहिँ। सो सफ्टवेयर वाइज चाहिँ लाइक एडिटिङ टुल्स चाहिँ अहिले पनि म फिल्मोरा, वन्डरसेयर फिल्मोरा अनि क्यापकट नै युज गर्छु। क्यापकटले एकदमै कन्टेन्ट क्रिएसनलाई एकदम इजियर पनि बनाइदिएको छ, एकदमै त्यो मजाले चल्छ। बट आई डोन्ट नो वाइ है, त्यो बिचमा उसको प्रिमियमको फिचर, जेनरल फिचर्समा पनि प्रिमियमको फिचर्स एड गरिदिन्छ। जस्ट यस्टरडे ओन्ली त्यो क्याप्सन्समा आई डोन्ट नो वाइ त्यो जेनरल क्याप्सन्समा पनि प्रिमियम एड भयो क्या अब। So handful of tools. So any kind of AI tools that you use for? AI as of now ChatGPT नै। So हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि क्रिएटर र कन्टेन्टको ल्यान्डस्केपमा हेर्दाखेरि चाहिँ सर्ट फर्म कन्टेन्ट्सहरू चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ तपाईँलाई? एकदम नै सर्ट फर्म चाहिँ I'd prefer, तर यदि तपाईँलाई जेन्युन कनेक्सन भनौँ न तपाईँको फलोवर्सहरूसँग एकदम नै, अब फर मी लङ फर्मेट भनेको युट्युबमा म त्यसरी चाहिँ
रिलेट गर्न सक्छु मेरो लागि चाहिँ लङ फर्मेट भन्ने बित्तिकै म भ्लग्सहरू भन्ने बित्तिकै युट्युबमा कनेक्ट गर्छु सर्ट फर्मेट रिल्सहरू सानो रिल्सहरू चाहिँ म इन्स्टाग्राम टिकटक भन्छु होइन तर तपाईँलाई चाहिँ आफ्नो अडियन्ससँग एकदम नै तपाईँको डेली लाइफदेखि लिएर त्यो एउटा क्लोज भनौँ कम्फर्ट क्रिएटर तपाईँलाई हुन मन छ भने चाहिँ आई थिङ्क लङ फर्मेट वुड हेल्प तर होइन यु वान्ट टु प्रोभाइड भ्याल्यु एडुकेसनल त्यसरी इन्टरटेनमेन्टको लागि चाहिँ फेरि सर्टमै गइरहन्छ We're almost at the end of the session. Tara, we want to end it up with small fun segment again. Yes. So, okay. Viral video with no money or brand deals with low views? Viral video with no money. 1 million follower but low engagement. 10K follower, loyal audience. 10K follower, loyal audience. No editing but perfect lighting. Good editing, bad lighting. First one, good lighting, yeah. Good lighting. So yeah, that's how we catched up with Sweety today. And for more similar kind of content journey of Hamro creators, upcoming creators, do follow us and subscribe us. And that's it. Thank you. Bye. Bye.